बाबाको कुनै नागरिकता आमाको कुनै नागरिकता बनेकै थिएन बनेकै थिएन बाजेको बाजेको त झन् थिएन थिएन छँदै थिएन भनेपछि तपाईँका पुस्ताहरू नागरिकता बिना नै जीवन बिताए इन्डियाको कुनै नागरिकता भोटर कार्ड या पासपोर्ट वगैरह केही लिएर आउनु भएको छ यहाँले के पहल गर्नुभएको छ भन्नुहोस् त नागरिकताका लागि सबै कुरो सचिवज्यूले सबै कुरो गर्नुभयो उहाँले साइन गर्न मान्नु भएन साइन गर्न मान्नु भयो सिधै कार्यालयबाट हामीले पुर्जी लिएर आयौँ पुर्जी उहाँले रोसी गाउँपालिकालाई कार्ड दिनुभयो सिटी कार्यालयबाट रोसी गाउँपालिकामा नि हामीले कुरा राख्यौँ उपमेयर समक्ष उहाँले पनि एउटा चिठी राखिदिनु भयो फोन सम्पर्कबाट नि उहाँको पनि कुराकानी भयो सल्लाह भयो उहाँ केही बोल्नु भएन त्यो पत्र लिएर हामी ओडामा पुग्यौँ ओडामा पनि तिन चार हप्ता नै धाको धाई गऱ्यौँ र उहाँले यो सिफारिस दियो भने मेरो हातमा हत्कडी लाग्छ भन्ने सवाल उठाउनु भयो जहिले पनि त्यसै भन्नु त्यसै भन्नु अहिले तपाईँसँग के प्रमाणहरू छन् जुनको आधारमा तपाईँ नागरिकता बनाउँदै हुनुहुन्छ एउटा त अस्थायी निस्सा भयो एउटा अस्थायी निस्सा भएको हजुर र मेरो मम्मीको नाममा उहाँको बुवा आमाको नाम उल्लेख छ ओहो त्यो पनि एउटा भयो र उहाँको राजीनामा तमसुक पहिलाको पुरानो त्यो पनि मसँग छ राजीनामा तमसुक राजीनामा तमसुक पहिला पहिलाको त्यो जग्गाको किन्डेजको पहिला पहिला उहाँको जग्गाहरूको पनि राजीनामा तमसुकहरू बनाइएका छन् समाजले यही भन्छन् तपाईँको नागरिकता बन्नुपर्छ यही भन्छन् समाजले नागरिकता बनाउन का लागि पहल गर्दै हिँडेको कति समय भयो मैले यो नागरिकताको विषयमा हिँडेको 3 वर्ष भयो यही देशको नागरिक नागरिकता नपाउँदा मानसिक टचर भइराखेको छ सोही पीडाका कारण उहाँ कहिलेकाहीँ उहाँको मानसिक सन्तुलन बिग्रिने गर्छ तपाईँको भनाइ अनुसार हो दर्शकबिन नमस्कार म कुशलभ केसी तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट कार्यक्रम जनगुनासो दर्शकबिन जनगुनासोमा दिनौँ जसो विभिन्न ठाउँबाट विभिन्न गुनासोहरू आउने गर्छन् हामीहरू देश विदेशका गुनासोहरू यहाँहरू समक्ष प्रष्ट राख्ने गर्छौँ यसै बिचमा आज म रोसी गाउँपालिकामा आएको छु साथै रोसी गाउँपालिका वडा नम्बर 9 स्थायीवासी रत्नबहादुर श्रेष्ठले आजसम्म नागरिकता नपाएको उनको गुनासो छ उनका 4 सन्तान छन् 2 छोरा र 2 छोरी 65 वर्षको भइसक्दा पनि नागरिकता नपाएको उनको गुनासो छ उहाँका पीडाका विषयमा प्रष्ट कुराकानी गर्छु हजुरको बाबाआमा तपाईँ कति वर्षको हुँदा बिते भन्नुहोस् त म अहिले 65 भएँ हजुर बुवा बित्नु भएको 39 सालमा 39 सालमा बित्नुभयो है त्यो समयमा तपाईँ यहाँ हुनुहुन्थेन थिएन आमा बाबा त बित्नुभयो 39 सालमा है आमा चाहिँ कहिले बित्नुभयो थाहा छ तपाईँलाई 17 सालमा 17 सालमा भनेपछि तपाईँ सानै हुँदा आमा बित्नुभयो र तपाईँ नेपालबाट बाहिर हुनुहुन्थ्यो यानि कि कहाँ हुनुहुन्थ्यो तपाईँ दिल्ली इन्डिया भनेपछि तपाईँ बाबा बित्दा 39 सालमा नेपाल आउनु भएन किन आउनु भएन म त्यस्तै अब बिमार थिएँ हजुर अब यो बेलदारी काम गरेर खाने हो हजुर हजुर त्यो कारणले गर्दाखेरि पैसाको पनि थोडा अभाव थियो त्यो कारणले म आउन सकिनँ पक्कै पनि र तपाईँको बाबाका दाजुभाइ लगायत अन्य व्यक्तिहरू हुनुहुन्थेन छैन छैन है एक्लो छोरो तपाईँको बाबा है तपाईँहरू चाहिँ कति भाइ हुनुहुन्थ्यो 2 भाइ थियो दाजु बित्नु भयो ए 2 भाइ हुनुहुन्थ्यो दाईको पनि नागरिकता थिएन दाईको त पहिल्यै बित्नु भएको दाई ए दाई पहिल्यै बित्नु हजुर तपाईँको विवाह चाहिँ नेपालमै भयो या भारतमा नेपालमै कति सालमा विवाह गर्नुभयो मैले 38 सालमा 38 सालमा है 38 सालमा विवाह गर्नुभयो अब तपाईँको भनाइअनुसार तपाईँ 38 सालमा इन्डिया जानुभयो विवाह गरेरै जानुभयो 38 सालमै विवाह गर्नुभयो र श्रीमतीलाई लिएर तपाईँ
छिमेकी राष्ट्र भारत को राजधानी दिल्ली जानुभयो है। तर 39 साल में तपाईको बाबाको मृत्यु भयो, एक वर्ष पछि मृत्यु भयो। कति वर्ष को हुनुहुन्थ्यो होला बाबा त्यो समयमा? बाबा लगभग 60 गते। 60 है। बाबा को कुनै नागरिकता आमा को कुनै नागरिकता बनेकै थिएन? बनेकै थिएन। बाजेको त झन् थिएन, छँदै थिएन। भनेपछि तपाईका पुस्ताहरू नागरिकता बिना नै जीवन बिताए है। जस्तो 39 सालमा तपाईको बाबाको मृत्यु भयो, त्यो समयका केही कुराहरू त होला नि, गाउँ समाजले के भन्छ? गाउँ समाजले यही भन्छन्, तपाईँको नागरिकता बन्नुपर्छ, यही भन्छन् समाजले। कुन गाउँ हो तपाईँको? मङ्गलटार। मङ्गलटार रोशी गाउँपालिका, रोशी गाउँपालिका वडा नम्बर 9 को मङ्गलटारमा तपाईँको घर छ है। त्यहाँका गाउँवासीहरूले चाहिँ तपाईँ यहाँको गाउँले नै हो, तपाईँ नेपाली नै हो, नागरिकता पाउनुपर्छ भनेर उहाँहरूले भन्नुहुन्छ है। जस्तो यहाँहरूले भनिरहनु भएको छ, वडा अध्यक्षज्यूले नागरिकता बनाउन मान्नु भएन है। यहाँले के पहल गर्नुभएको छ भन्नुहोस् त नागरिकताका लागि? सबै कुरो सचिवज्यूले सबै कुरो गर्नुभयो, उहाँले साइन गर्न मान्नु भएन। साइन गर्न मान्नु भएन। उहाँ को हो तपाईँको? भान्जा। भान्जा, तपाईँको शुभ नाम? मेरो नाम सुरेश परियार, मेरो घर कानपुर, वार्ड नम्बर 5 नवबुद्ध नगरपालिका। नवबुद्ध नगरपालिका वडा नम्बर 5। तपाईँ पनि काभ्रे जिल्लाको जिल्लावासी है। तपाईँको मामा वहाँ, तपाईँको आमाले विवाह गरिसकेपछि होइन, जस्तो नागरिकता चाहिँ कसरी बनाउनु भयो? अहिले नागरिकता छ कि छैन उहाँसँग? बाबाको नामको, बाबाको नामको नागरिकता छ। त्यो नागरिकतामा बाबा आमाको नामहरू उल्लेख होला है? के भनेर छ? दीर्घदा श्रेष्ठ अनि ठुली माया श्रेष्ठ उहाँको आमा हुनुहुन्छ, नाम उल्लेख छ। उल्लेख छ है। जस्तो यहाँहरू कहाँ कहाँ जानुभयो जुन नागरिकता बनाउनका लागि भन्नुहोस् त? हामी पहिला त पहिला त ओडामै गयौँ, नम्रताको साथ ओडा अध्यक्षलाई प्रस्ताव पनि राख्यौँ, नागरिकता बनाउनु पर्छ भन्ने कुरा पनि हामी सबै राख्यौँ। उहाँले हुन्छ भन्नुभयो, मुजुर्का उठाउनु पर्छ भन्ने कुरा नि गर्नुभयो। ल, 2-4 महिना त्यसरी नै बित्यो, मान्छे ल्याउने चिनाउने क्रममा उहाँले अलिकति समय लाउनु भयो। त्यसपछि हामी 2-4 महिना भागदौड गर्दा गर्दा हामीसँग खर्च पनि अलिक कम्ती नै भयो। हामी कहिले यता कहिले उता, कहिले उता जा भन्छ, कहिले यता आइजा भन्छ, त्यो प्रक्रिया पुर्याउन हामीले नि सकेनौँ। अलिअलि अस्थायी नागरिकता हामीसँग थियो, उहाँको अस्थायी नागरिकताको निस्सा र राजीनामा। अस्थायी नागरिकताको निस्सा छ, जसमा उहाँको बाबा आमा सबैको नाम उल्लेख गरिएको छ है। कति सालमा यो अस्थायी नागरिकताको निस्सा बनाइयो भन्नुहोस् त? यो 2036 सालमा। 2036 सालमै अस्थायी नागरिकताको निस्सा यहाँ नेपाल सरकारले दिएको यो अस्थायी निस्सा छ होइन। र यो सबै हुँदा हुँदै पनि वडा अध्यक्षले नागरिकताका लागि सिफारिस दिन मानेन, सिडिओ साहब कहाँ गएर, जस्तो जिल्ला प्रशासन कार्यालयमा यहाँ गएर अस्थायी निस्सा देखाउनु भयो, के भन्नुहुन्छ? अस्थायी निस्सा देखाएँ, सबै प्रक्रिया पुग्यो, नाता प्रमाणित र उहाँको बुवा आमाको मृत्यु प्रमाणित चाहियो भन्नुभयो। उहाँले एउटा लेटर लेखिदिनु भयो, उहाँले सम्पर्क गरेर मौखिक रूपमा सल्लाह पनि दिनुभयो। सल्लाह अनुसार उहाँले केही बोल्नु भएन र सिडिओ कार्यालयबाट हामीले पुर्जी लिएर आयौँ। पुर्जी उहाँले रोशी गाउँपालिकालाई काटिदिनुभयो सिडिओ कार्यालयबाट। रोशी गाउँपालिकामा नि हामीले कुरा राख्यौँ उपमेयर समक्ष, उहाँले पनि एउटा चिठी राखिदिनु भयो। फोन सम्पर्कबाट नि उहाँको नि कुराकानी भयो, सल्लाह भयो, उहाँ केही बोल्नु भएन। त्यो पत्र लिएर हामी ओडामा पुग्यौँ, ओडामा पनि 3-4 हप्ता नै धाको धाई गऱ्यौँ र उहाँले यो सिफारिस दियो भने मेरो हातमा हत्कडी लाग्छ भन्ने सवाल उठाउनु भयो जहिले पनि। त्यसै भन्नु। अहिले तपाईँसँग के प्रमाणहरू छन् जुनको आधारमा तपाईँ नागरिकता बनाउँदै हुनुहुन्छ? एउटा त अस्थायी निस्सा भयो, एउटा अस्थायी निस्सा उहाँको, हजुर, र मेरो मम्मीको नाममा उहाँको बुवा आमाको नाम उल्लेख छ, ओहो, त्यो पनि एउटा भयो, र उहाँको राजीनामा तमसुक पहिलाको पुरानो, त्यो पनि मसँग छ,
राजीनामा तमसु राजीनामा तमसुको पहिला पहिला गते जग्गाको किनबेचको पहिला पहिला उहाँको जग्गाहरूको पनि राजीनामा तमसुकहरू बनाइएका छन्। हजुर हजुर। र उहाँलाई एक त उहाँको समाजहरूले सब प्रष्टै चिन्छन्, जो कहिले पनि चिन्छ, एउटा पागलले पनि चिन्छ, त्यहाँ उहाँको आफ्नो आफन्त पनि हुन्छ, दिमाग उहाँको मानसिक सन्तुलन त ठिक छैन, तै पनि उहाँलाई चिन्नुहुन्छ, सबैले चिन्नुहुन्छ। आज तपाईँ भान्जा उहाँको होइन, यसरी हिँडिरहनु भएको छ, नागरिकता बनाउन का लागि पहल गर्दै हिँडेको कति समय भयो? मैले यो नागरिकताको विषयमा हिँडेको 3 वर्ष भयो। 3 वर्षदेखि निरन्तर तपाईँ सम्बन्धित निकायहरूमा थाहिरहनु भएको छ, तर नागरिकता आजसम्म बनेन, प्राप्त भएको छैन। तपाईँ आज सञ्चार माध्यममा आउनुभएको छ, यहाँको गुनासो, तपाईँ 3 वर्षसम्म भोगेका पीडाहरूको बारेमा भनिदिनुहोस् न। हामीले यो नागरिकताको विषयमा बुवा के अरे मामा म लगायत मेरो मम्मी धेरै दुःख पायौँ। यो अब कहिले खर्चले पनि हामीलाई कहिले काहीँ रोकिदियो, कहिले काहीँ हिँड्नु खानापिनामा नि हामीले राम्रोसित खान पाएनौँ। उहाँ 3 वर्षदेखि बिरामी जस्तै, अब मेरो नागरिकता नबन्ने भयो भने उहाँको पीडा छुट्टै छ र हाम्रो पनि मेरो पनि पीडा छुट्टै हुँदाहुँदै पनि यसमा मन लागि परिरहेको छ। भनेपछि यही देशको नागरिक नागरिकता नपाउँदा मानसिक टचर भइराखेको छ, सोही पीडाका कारण उहाँ कहिलेकाहीँ उहाँको हजुर उहाँ सन्तुलनमा रहनु, मानसिक सन्तुलन बिग्रिने गर्छ तपाईँको भनाइअनुसार हो। चेक जाँच पनि गराइरहनु भएको छ यहाँहरूले, मेडिकल रिपोर्टहरू पनि छन् कि तपाईँको हेराइमा र लागेको अनुभव मात्रै हो? उहाँको व्यवहारमा त्यो देखिएको छ, तर कहिलेकाहीँ सन्तुलन चाहिँ ठिक रहँदैन, उहाँ एकरो हुन्छ, टोलाउनुहुन्छ, यो कुरा पनि त्यति गर्नुहुन्न, झर्किएर फर्की उहाँको सम्पर्क, उहाँ श्रीमती हुनुहुन्छ, दुईवटा छोरा हुनुहुन्छ, फोनसँग सम्पर्कमा उहाँहरू कुरा गर्दा पनि मलाई त्यस्तै लाग्यो। पक्कै पनि यहाँको अन्तिम भनाइ के छन् ल भनिदिनुहोस् त? उहाँको छोराहरू पनि दुई भाइ आइसक्नु भयो नेपाल, आइकन उहाँहरूले पनि पहल गरिसक्नु भयो, आफ्नो गाउँठाउँ सबै मातृभूमि हेरिकन जानु भइसक्यो, उहाँहरूले पनि धेरै आउने जाने क्रम जारी राखिराख्नु भएको छ। उहाँको अर्को भान्जा पनि हुन्छ, मङ्गलटार निवासी नै हुनुहुन्छ, उहाँको 9 नम्बरमै हुनुहुन्छ अर्को भान्जा, आफ्नै भान्जा उहाँ पनि हुन्छ, उहाँले नि कदम त चाल्नु भएको छ, तर हामीले न्याय पाएन। त्यसमा हामी कानुन इन्डियाको कुनै नागरिकता भोटर कार्ड या पासपोर्ट वगैरह केही लिएर आउनु भएको छ? उहाँसँग क्लियर भएर म यो कदममा अगाडि बढेँ। जस्तो तपाईँहरूले सरजिमी मुजुलका हुन्छ, जुन तपाईँले 5 जनाको नाम लिनुभयो, ती व्यक्तिहरू अन्य वडाबाट ल्याएर देखावटी गरिएको हो भन्ने वडा अध्यक्षको भनाइ भयो। उहाँ आफैले खुद चिन्नुहुन्छ, त्यो वडाको हो कि होइन, त्यही टोलको हो कि होइन, त्यही ठाउँको हो कि होइन, उहाँले पहिला आफ्नो 1 नम्बर वडाको साबित 1 नम्बर वडाको लिएर आउनु भन्नुभयो, त पछि मिल्दैन बजारकै चाहिन्छ भन्नुभयो, बजारको नि अनि उहाँ राखेर उहाँले मुजुरका उठाएर गाउँलेहरूले सोध्यो भने सबैले जो तपाईँ भन्नुहुन्छ। पक्कै पनि यहाँका गुनासोहरू प्रष्ट हामी यो रोसी गाउँपालिकाको न्यायिक समितिमा यहाँका कुराहरू राख्नेछौँ भने, यहाँ जुन वडामा बसिरहनु भएको छ त्यहाँको सम्बन्धित वडा अध्यक्षजूसँग पनि हामी कुराकानी गर्छौँ। दर्शक पनि यहाँहरूले सुनिसक्नु भएको छ रत्नलाल श्रेष्ठको पीडा, 65 वर्षको उमेर भइसक्दा पनि नेपाली नागरिकता पाएको छैन, म यो देशकै नागरिक हुँ तर नागरिकता पाएन भन्ने उहाँको पीडा छ। मेरो 4 सन्तान छन्, जसमध्ये 2 छोरा, एउटा छोरा भने 39 वर्षीय हुन् भने अर्को छोरा 32 वर्षका छन् र 2 छोरी हुन्, 2 छोरी विवाह गरेर गइसकेका छन् भन्ने उहाँको भनाइ तपाईँले सुनिसक्नु भएको छ। उनको भान्जा पनि सँगै हुनुहुन्थ्यो, आफ्नै बहिनीबाट जन्म लिएका भान्जा हुन् जसले आज मामाको नागरिकताका लागि र मामा यसै देशका नागरिक हुन् भनेर निरन्तर विभिन्न ठाउँमा गएको र सम्बन्धित निकायसम्म पुगेर नागरिकता बनाउने प्रयास गरेको, आज 3 वर्ष भइसक्यो, धेरै दुःख पायौँ तर अझै पनि मामाले नागरिकता पाउनु भएन भन्ने उहाँको गुनासो। दर्शकबिन, हामीले काभ्रे जिल्ला रोसी गाउँपालिका वडा नम्बर 9 मङ्गलटारका मानलालका भानिज र मानलालले भने हामी सिडिओ कार्यालय पनि गयौँ, सिडिओ कार्यालयले सहजीकरण गरिदिनु
भनेर वडालाई लेखेको चिठी हामीसँग छ, पत्र छ, तर यो आधारमा हामीले बार बार वडा अध्यक्षज्यूलाई अनुरोध गर्दा पनि उहाँले सुनवाई गर्नु भएन। उल्टो तिम्रो नागरिकता बनाउने सिफारिस गरे भने मलाई हतकट्टी लाग्न सक्छ भन्ने जस्ता कुराहरू आए भन्ने उहाँको भनाइ तपाईँले सुनिसक्नु भएको छ। यहाँहरूलाई कस्तो लाग्यो यो रिपोर्टिङ? नेपाली भएर पनि नेपालको नागरिकता पाउन यति गाह्रो छ। मुजुल्कामा 5-5 जनाले साइन गरेका छन्। बहिनी स्वयंले पनि मेरो दाजु भनेर बारम्बार उल्लेख गरिरहेका प्रमाणहरू पनि यहाँहरू समक्ष हामीले राख्यौँ र सम्पूर्ण विवरण यहाँहरू समक्ष प्रष्टै छन्। यी सबै कुरा हेरिसकेपछि यहाँहरूले आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलाभ केसी, हस्त नमस्कार।